स्थानीय निर्वाचन नजिकिँदै जाँदा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले चुनावी नतिजा आफ्नो पक्षमा पार्न कसरत गरिरहेको छ स्थानीय निर्वाचन दुई हजार चौहत्तरको विरासत जोगाउन लागिरहेको एमालेका लागि गठबन्धन चुनौतीका रूपमा देखिएको छ एमाले, एमाले स्थानीय निर्वाचनको नतिजा आफ्नो पक्षमा आउने दावी गरिरहँदा राजनीतिक शास्त्रका जानकारहरूले भने विगतमा भरोसा काम नगरेका कारण एमालेका लागि स्थानीय निर्वाचन चुनौतीपूर्ण हुने बताएका छन् दुई हजार चौरात्तर सालमा सम्पन्न स्थानीय निर्वाचन एमालेका लागि अनुकूल थियो काङ्ग्रेस माओवादी केन्द्रबीच भएको चुनावी तालमेलका बीच पनि एमाले चालिस प्रतिशत हाराहारीमा स्थानीय निर्वाचन जितेको थियो त्यति बेला माधव कुमार नेपाल झलनाथ खनाल वामदेव सहित एमाले एक ढिक्का थियो अहिले त्यो अवस्था रहेन नेपाल खनाल जस्ता शीर्ष नेताहरू नै बेग्लै पार्टी खोलेर चुनावी अभियानमा छन् एमालेका लागि दुई हजार चौरात्तर जस्तो अहिलेको अवस्था छैन एमालेका लागि त्यति बेला राष्ट्रवाद र नाकाबन्दीका मुद्दा मुख्य रहेका थिए अहिले एमाले खासै चुनावी मुद्दा प्रभावकारी रूपमा उठाउन सकेको छैन बरु उल्टै झण्डै दुई तिहाईको सरकार सीमासम्म चलाउन नसकेको पार्टीमा चरम गुटबन्दी गरेर पुराना तथा वरिष्ठ नेताहरूलाई पार्टीमा बस्न सक्ने अवस्था नबनाएको दुई पटक प्रतिनिधि सभाको घाँटी रेटेको संसदको अवमूल्यन गरी अध्यादेशको भरमा शासन चलाउन खोजेको संसदलाई छ महिना बढी बन्धक बनाएको लगायत दर्जनौ आरोपको एमाले जनता समक्ष जवाफ दिनुपर्नेछ यद्यपि एमाले जसरी भए पनि स्थानीय सरकार र सङ्घ तथा प्रदेशमा आफ्नो वर्चस्व राखेरै छाड्ने बताउन भने छाडेको छैन ढुङ्गाको काप फोरेर पनि उम्रन्छ नेकपा एमाले त खालि यो चुनावको वर्षा याम पर्खिरहेको छ चुनावको वसन्तको यहाँ पर्खिरहेको छ चुनाव आयो कि एमाले त ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ भने यो गठबन्धन के होला झण्डै दुई तिहाँको बहुमत सहितको रबाफिलो वामपन्थी सरकारको नेतृत्व गरेको एमाले पार्टीभित्रको आन्तरिक खिचतानीलाई व्यवस्थापन गर्न नसक्दा सङ्घीय सरकार तथा छवटै प्रदेशका सरकारबाट हात धुनुपर्ने अवस्था आउनुमा एमालेको गल्ती भएको भन्नेहरू पनि छन् जसका कारण एमालेका लागि स्थानीय निर्वाचन थप चुनौतीपूर्ण बनेको छ त्रिभुवन विश्वविद्यालय राजनीतिक शास्त्र विभागका प्रमुख प्राध्यापक डाक्टर रामकुमार तिवारी समृद्ध नेपाल र सुखी नेपालीको राम्रो नारा ल्याए पनि भरोसापूर्ण काम नगरेका कारण एमालेको लागि स्थानीय निर्वाचन चुनौतीपूर्ण बन्दै गएको बताउँछन् केपी ओली सत्तामा सबभन्दा नेपालको चाहिँ के अरे इतिहासमा बलियो प्रधानमन्त्रीको रूपमा उनी धरिएका थिए होइन अब द्वितीयको चाहिँ बहुमतमा उनी थिए र त्यस्तो बहुमतबाट उनी तल सत्ताबाट चाहिँ तल गिरेका छन् कि उनको चाहिँ के अरे चाहिँ काम गर्ने शैली र उनले ल्याएका चाहिँ एउटा नीतिले जनताले तल्लो चाहिँ तहमा गएर चाहिँ अब आशा भरोसा गर्ने ठाउँ चाहिँ यो किसिमको उनको चुनावको चाहिँ क्याम्पेन चाहिँ देखाउँछ जस्तो मलाई लाग्दैन होइन लेख लाग्दैन त्यसैले चाहिँ उनले आफैले बोलेका कुरा नै पुरा, पुरा गर्न नसकेका हुनाले चाहिँ चुनौती त्यही छ दुई हजार चौहत्तर सालको विरासत जोगाउँदै पहिलो शक्ति बन्ने सहित सा अगाडि बढेको एमालेका लागि सत्ता गठबन्धनलाई पराजित गर्नुपर्ने चुनौती छ जुन त्यति सजिलो नभएको जानकारको बुझाइ छ प्राइम्स टाइम्स एचडीका लागि क्यामरामा राधिका श्रेष्ठका साथ हेमराज खड्का काठमाडौँ